भारतले नेपाललाई म ठेलठाल गरेरै यो चाहिँ मेरो भागमा पार्छु भन्ने सोचेको छ भने त्यो ठुलो भुल हुनेछ। त्यो हाम्रै भूमि हो, भारतले सेना छोडेर जानुपर्छ, त्यो मात्रै आजको शर्त हो। हाम्रो सुगौली सन्धि त हाम्रो शिर निउरिने सन्धि हो, राष्ट्र गुमाएको सन्धि हो। काला पानीबाट भारतीय सेना गो ब्याक, त्यो नेपाल हो, नेपालले आफ्नो भूमि हामी प्रयोग गर्छौँ। प्रधानमन्त्री भागो भन्ने जस्तो त्यो भन्दा अर्ध पागल कुरा के हुन सक्छ? कसैले फेसबुकमा 4 हातको स्ट्याटस लेखेर सरकार लोकप्रिय र अलोकप्रिय हो भनेर नाच्ने कसी त्यो होइन। त्यसो भए अहिलेको सरकारले गरेको कार्यशैलीप्रति सन्तुष्ट हुनुहुन्छ? दर्शकबिन नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा हार्दिक स्वागत छ। म सरोज बस्याल। आज हामीले सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा के कसरी काम गरेको छ, अबका योजनाहरू के कस्ता रहेका छन् त्यसको बारेमा छलफल गर्दैछौँ। साथै नेपाली भूमि फिर्ता ल्याउने प्रक्रिया कसरी अगाडि बढेको छ, एमसीसी सम्झौतामा के कस्तो तयारी गरिँदैछ त्यसका बारेमा पनि जानकारी लिनेछौँ। हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम खतिवडा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ केन्द्रबिन्दु टेलिभिजनमा। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। पछिल्लो समय कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले त्यति प्रभावकारी काम गर्न सकेन भनिएको छ। अहिलेको सरकारले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ? होइन, सम्पूर्ण कुरामा अब यो कामहरू एकदम कोरोना नियन्त्रणमा सरकार पूर्ण रूपमा सफल छ भन्न त म पनि भन्दिनँ, तर सरकारले गर्ने प्रयत्नहरू जुन ढङ्गले गरिराखेको छ ती प्रयत्नहरू चाहिँ निकै राम्रै प्रयत्न गरिराखेको छ सरकारले भन्ने मलाई लाग्दछ। तर एकैचोटि यस्तो भयो कोरोनाको विषयमा, कोरोना आइरहेको छ, हामीले जुन ढङ्गले लकडाउन गऱ्यौँ र एउटा विदेशमा बस्ने नागरिकहरूलाई त्यहाँ व्यवस्थापन गर्ने, यहाँ भएका चाहिँ नागरिकहरूलाई यहाँ गर्ने भन्ने जुन सरकारले एउटा सोच बनाएर आइरहेको थियो, भारतबाट दिनै पछि मान्छेहरू नेपालतिर चाहिँ 40,000-50,000 हजारको सङ्ख्यामा चाहिँ पस्न थालेपछि त्यो अलिक अस्तव्यस्त भएको छ। हाम्रा क्वारेन्टाइनहरू अलिक अस्तव्यस्त भएका छन् र हिजो सरकारले प्रयत्न राम्रो के मानेमा गरेको छ भने पहिलो कोरोनाको टेस्ट गर्नका लागि हङकङ पठाएको हो, स्वाब सङ्कलन गरेर हङकङ पठाएको हो। तर आज मुलुकका 21-22 ठाउँमा कोरोना परीक्षण नेपालमै गर्ने तहमा सरकारले आफूलाई विकास त गर्यो नि त। त्यो हिसाबले चाहिँ हामीले त्यत्रो धेरै निराशा भोग्नुपर्ने अवस्था पनि छैन। तर बाहिरबाट आएको सङ्ख्या जसरी कोभिड-19बाट चाहिँ सङ्क्रमितहरूको अथवा कोरोना पोजिटिभ देखिने गरेको भेटिएको छ, यो अलिक आत्तिनुपर्ने, अलिकति कसो के हो भन्नुपर्ने परिस्थितिमा भने हामीलाई पुर्याएको छ। दिनको भारतीय नाकादेखि कम्तीमा 10,000 नेपाली नागरिक भित्रिरहेका छन्। अहिलेको सरकारको परीक्षणको दायरा हेर्दाखेरि म्याक्सिमम सबैभन्दा बढी 5,000 परीक्षण गरिरहेको छ। के पर्याप्त छ? बिल्कुल छैन, पर्याप्त छैन। योभन्दा अझै गर्नु पर्थ्यो। तर हामीसँग भएको म्यान पावर, हामीसँग भएको स्थिति, हाम्रा ल्याबको अवस्था, अघि नै मैले तपाईँलाई भने सुरुको कोरोना टेस्ट गर्न चाहिँ हामीले चाहिँ अब हङकङ पठाउनु पर्ने परिस्थितिमा थियो नि त देश त। तर आज चाहिँ 20-21 ठाउँमा कोरोना परीक्षण गर्ने परिस्थिति हुँदा पनि 4-5 हजारको मात्रै दैनिक हुन सक्ने अवस्था हो। यसलाई बढाउनु पर्छ। तर हाम्रो मात्रै अस्तव्यस्तता होइन, हामीले नेपालमा मात्रै कोरोना आएको त होइन, दुनियाँलाई हेर्नु पर्यो। हामीभन्दा कैयौँ सम्पन्नशाली अमेरिका जस्ता, त्यस्तै गरेर स्पेन जस्ता मुलुकहरू पनि, हाम्रै छिमेकी भारत हामीभन्दा कैयौँ हिसाबले साधन स्रोतले सम्पन्न छ, त्यहाँ पनि सबै मान्छेहरूलाई टेस्ट गर्न सकिरहेको अवस्था छैन। कोरोनाले सिङ्गो रूपमा मानव अस्तित्वमाथि च्यालेन्ज गरिरहेको छ। कोरोनाले हाम्रो मानवीय विकासमाथि च्यालेन्ज गरिरहेको छ। यो परिवेशमा हाम्रा सम्पूर्ण प्रयासहरू राम्रा छन्, सफल छन् भन्ने त कुरै होइन, हाम्रा पनि धेरै अपुग भयो होला। तर सरकारले साधन स्रोत र क्षमताले भएसम्म गरिरहेको छ। यसमा चाहिँ यसरी हेर्नुपर्छ भन्ने मेरो तर्क हो। इतिहासकै शक्तिशाली नेकपाको सरकार भनिन्छ, तर पछिल्लो समय दिन प्रतिदिन अलोकप्रिय बन्दै गएको छ भनिन्छ। त्यसमा चाहिँ के छ तपाईँको विचार? जब सरकार लोकप्रिय पनि हुन्छ त्यो बेला सरकार विरोधीहरूले त्यसलाई अलोकप्रिय पनि बनाउनका लागि हर प्रयासहरू गर्छन्। काम नगरी जनताको सेवा मात्रै गर्ने भने विपक्षीले प्रश्न उठाउने ठाउँ त होइन। सरकारले गरेका अहिले तपसिलमा यो चाहिँ नगर्ने काम गर्यो भन्ने कुनै चिज छैन।
म त्यसरी हेर्छु। क्वारेन्टाइनमा मान्छेले चाउचाउ पनि खान नपाएर रात गुजारिरहेको अवस्थामा 10 अर्ब सरकारले सक्यो, त्यो राम्रो काम हो सरकारको? 10 अर्ब सरकारले सकेको केमा सक्यो? सरकारसँग बिल भरपाई होलान्, त्यसका लजिकहरू होलान्। प्रतिनिधि सभाको सम्बोधन गर्दाखेरि दिन प्रति दैनिक लेखा परीक्षण गर्ने होइन, प्रक्रिया मिलाएर आउँछ भन्नुभएको छ, जबकि विगतका वर्षको पनि लेखा परीक्षण सरकारले गर्न सकिरहेको छैन। राष्ट्रपतिलाई प्रतिवेदन बुझाउन सिस्टम छ। लेखा परीक्षण दिने महालेखा परीक्षकको कार्यालय छ, अरू लेखा परीक्षण गर्ने ऊ छन् होइन। बिल्कुल त्यस्तो सरकारले ल हामीले चाहिँ गल्ती गरेका छैनौँ, लेखा परीक्षण गर्न सक्छ भनेर तत्काल निर्देशन दिन सक्छ होइन। त्यो त संसदको सार्वजनिक लेखा समितिले पनि प्रश्न उठाउँछ। प्रधानमन्त्रीले संसदमा जवाब दिएको कुरा गर्नु बहु सटिक भन्नु पनि भएको छ नि प्रधानमन्त्रीले। म भ्रष्टाचार गर्न पनि दिन्न, कहीँ कतै भएको रहेछ भने खोजेर निकाल्छु, कारबाही गर्छु। होइन, बिल्कुल कारबाही गरेर देखाउनु भएको छ नि। कतिपय निर्वाचित सांसदहरू निलम्बन। ओम्नीको धरोटी फिर्ता लिनुभयो? ओम्नी दोषी हो भन्ने कुरो, दोषी पहिलो कुरो त दोषी प्रमाणित हुनु पर्यो नि। दोषी प्रमाणित हुनु पर्यो होइन। यस्तो कुरा हो, सम्झौता खारिज हुने कुराहरू त्यो आफ्नो प्रक्रियाले गर्यो होला, किन खारिज गर्यो त्यो पनि खोजीको विषय बन्ला होइन। उठेका प्रश्नहरू के छन् ती चिजमा खोजी गरेर छानबिन गरेर बाहिर ल्याउनु पर्छ। तर एकदमै चाहिँ अब भ्रष्टाचार हुँदै भएन भन्ने दावा उहाँले पनि गर्नु भएको छैन नि, सरकारले पनि, सरकारको प्रधानमन्त्रीले पनि गर्नु भएको छैन। भएको रहेछ भने हिजो खोजिँदैन थियो र मान्छेलाई भ्रष्टाचार भएको छ कि छैन पत्तो हुँदैन थियो। अहिले भएको रहेछ भने खोजिन्छ, राम्रो गरेको रहेछ भने ठिक छ, गलत गरेको रहेछ भने दण्डित हुन्छ। त्यसो भए अहिलेको नेकपा सरकार प्रजातान्त्रिक तानाशाही? बिल्कुल प्रजातान्त्रिक पनि लोकतान्त्रिक सरकार हो। त्यसैले मान्छेले भए सरकारले 10 अर्ब खर्च गरेको विवरण चाहियो भनेर जनता बालुवाटार नजिक जाँदा किन दमन गरिएको छ, किन प्रहरी प्रशासन लगाइएको? होइन, दमन कहाँनिर गर्ने, कहाँनिर भने त्यो निषेधित क्षेत्र तोडेर गयो भने, मान्छेको अराजक भिड निषेधित क्षेत्र तोडेर गयो भने त्यो त दमन गर्छ। म सांसद हो नि, मै सिंहदरबार अगाडि निस्केर जुलुस गर्ने भने कुट्छ त मलाई दमन गर्छ। निषेधित ठाउँहरू हुन्छन्, विरोध गर्ने अनुशासनका चाहिँ दायराहरू हुन्छन्, विरोध गर्ने ठाउँहरू हुन्छ। लोकतन्त्र छ र नै मान्छेले भन्न पाएको छ, लोकतन्त्र छ र नै कुरा गर्न पाएको छ। यसले गर्दा यो सरकार बिल्कुल संविधानभित्रको लोकतान्त्रिक मूल्य मान्यतालाई कहीँ पनि कुल्चिन नदिने सरकार चाहिँ यो सरकार हो। त्यसो भए सरकारले जवाब पनि दिनु नपर्ने, जनताले आवाज उठायो भने प्रशासन लगाएर दमन गर्न पाइन्छ? त्यो गलत कुरा हो। यो प्रश्नलाई बाङ्गोपट्टि नजाउँ, बिल्कुल सिधा प्रश्न गरेर जाउँ। सरकारले निषेधित क्षेत्रमा निकाल्यो भने भिडलाई शान्त गर्न सक्छ। अस्ति चाइनिज नागरिकहरूले सिंहदरबार अगाडि जुलुस गरे, त्यसो भने के उनलाई पक्रिनु, विदेशी नागरिकलाई पक्रियो भनेर गर्ने त? त्यो निषेधित क्षेत्रमा आएर उनीहरूले त्यो बेला गरे। यो बेला सरकार लकडाउनको कुरा गरिराखेको छ, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ। ती जुलुस गर्नेहरूलाई चाहिँ अहिले यो लकडाउनको फर्मुला लागू हुन्छ कि हुँदैन? अनि अहिले नै सरकारले हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभएको छ गलत काम गर्नेलाई म कारबाही गरेर कारबाहीको दायरामा ल्याउँछु, गलत रहेछ भने। अनि प्रमाणित नगरिकन एकै रातमा सबै चिज हुन्छ। त्यसले गर्दा यो लोकतन्त्र अराजक भिडले प्रमाणित गर्ने कुरा होइन, लोकतन्त्र आम नेपाली जनताले प्रमाणित गर्ने कुरा हो। लोकतन्त्र यो सरकारले ठिक गरेको छैन भने जनताले सरकार फाल्ने कुरो निर्वाचनका बेलामा हो। तर सरकारले ठिक गरेको छ भने सरकार पुनर्पुष्टि भएर आउने पनि जनताबाट इलेक्टेड भएरै हो। त्यसले गर्दा यो कसैले 2 फिट उफ्रिएर, कसैले फेसबुकमा 4 हातको स्ट्याटस लेखेर सरकार लोकप्रिय र अलोकप्रिय हो भनेर नाप्ने कसी त्यो होइन। नाप्ने कसी नेपाली जनता हुन्। नेपाली जनता सार्वभौम छन्। सार्वभौम अधिकार सम्पन्न नेपाली जनताले गरेको फैसला सरकारका लागि, पार्टीका लागि, लोकतन्त्रका हिमायतीहरूका लागि, सबैका लागि जनताको फैसला अन्तिम फैसला हो र त्यो नै मान्य चिज हो। त्यसो भए अहिलेको सरकारले गरेको कार्यशैलीप्रति सन्तुष्ट हुनुहुन्छ? कार्यशैलीप्रति सबै, अब यो कोरोनाको कुरा तपाईँले उठाउनु होला, अरू होला, सबैको कुरा, तर सरकार जुन वेमा गइरहेको छ बिल्कुल ठिक वेमा गइराखेको छ। के कुरा यो सरकारले राम्रो गर्यो भन्नुहुन्छ? इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले नगरेको, नेपालको मिचिएको जमिन
यही सरकार र यही सरकारका प्रधानमन्त्रीले खोजेर ल्याएर नेपाल यहाँ पनि छ भनेर संविधानमा हिजो समेट्न नसकेको, तर हाम्रो हराइरहेको भूमि पत्ता लाएर यो छ भनेर अहिले संविधान संशोधनमा लिएर आएको छ। राष्ट्र राष्ट्रियताको विषयमा सरकार एकदम सचेत छ। नेपाली जनताहरूको जीविका उपार्जनका लागि सरकार ठिक छ। कोरोनाको कहरभित्रबाट विकास बजेटहरू थोरै भयो होला, आम्दानी सरकारले भने जति कर उठाउन सकेन होला, आर्थिक अभाव होला, त्यो हाम्रो मात्रै कुरा होइन, मुलुकभरि संसारभरि आज दुनियाँभरि यो कोरोनाको कहर छ र त्यो कहरका कारणबाट अप्ठ्यारोमा छ। यो सरकारले आज नेपाली जनताहरूलाई म थाँतबासको प्रबन्ध जनतालाई गर्छु, जमिनमाथिको अव्यवस्था हटाउँछु भनेर आयोग बनेको छ। त्यो आयोगले जमिनमाथि काम गर्नका लागि सुरु गरेको छ। किन यो बेला आयोग बनाइस् भन्ने कुरा लोकतान्त्रिक कुरा हुन सक्छ? त्यो कुरा सरकारको लोकप्रिय कार्यक्रमबाट डराउनेहरूले गर्ने कुरा हो। यो सरकार लोकप्रिय भयो, यसले जनताको मन जित्ने भयो भनेर धमिलो पानीमा माछा मार्नेहरूको कुरा हो त्यो कुरा। त्यसले गर्दा यो सरकार बिल्कुल लोकप्रिय छ, लोकप्रिय कार्यक्रम धेरै गरेको छ, तर जनताको आवश्यकता अनुसार अहिले पनि गर्न सकेको धेरै कामहरू गर्नुपर्ने बाँकी छन्। बाँकी चाहिँ छन्, सरकारले पूर्ण गरिसकेको होइन, तर जे काम गरेको छ सरकारले बिल्कुल इतिहासमा सम्झनका लागि योग्य खालका। भोलि पनि नेपाली जनतालाई यो बेला चाहिँ यो सरकारले यो काम गरेको थियो भनेर बाडुली लाग्ने गरिका, राम्रो कुराका लागि बाडुली लाग्छ, बाडुली लाग्ने गरिका कामहरू गरिरहेको छ। सरकारले नचाहँदा नचाहँदै पनि जनदबाव आएर नक्सा सार्वजनिक गर्न बाध्य पारियो भन्छन् नि। सरकार बाध्य पार्दाखेरि हिजोदेखि कालापानीको मुद्दा उठेको थिएन? कुन सरकारको तागत थियो? अहिलेसम्मका कुन प्रधानमन्त्रीले बोले बाध्य पारेर? संसदमा कुन प्रधानमन्त्रीले बोले भारतका विरुद्धमा? यो सरकारले हामी मित्रवत व्यवहार गर्छौँ, होइन भने जे पायो त्यही अभिव्यक्ति नदेऊ भनेर प्रधानमन्त्रीले हिजो मात्रै तपाईँ संसदको रेकर्ड हेर्नुहोस्। मजाले नेपाललाई कसैले हेप्ने होइन, हामीलाई अरूको 1 इन्च जमिन चाहिएको छैन, हाम्रो 1 इन्च जमिन छोड्दैनौँ भन्ने प्रधानमन्त्री त केपी शर्मा ओली नै हो नि। त्यसो भए पछिल्लो पटक नयाँ नक्सा सार्वजनिक गरिसकेपछि संविधान संशोधन विधेयक सरकारले सङ्घीय संसदमा दर्ता गरेको छ, त्यसलाई कसरी लिनुभएको छ? त्यो नेपालको आवश्यकताको कुरा हो। हामी संविधानमा परिवर्तन गर्ने बुँदाहरू भन्नुभएको छ, औचित्य र आवश्यकताका आधारमा संविधान परिवर्तन हुन्छ। औचित्यका आधारमा र आवश्यकताका आधारमा संवैधानिक त्यसलाई संविधान संशोधन गर्ने संवैधानिक अधिकार जे छ त्यो दायराबाट हुन्छ। र यो चिज जे आएको छ यो राष्ट्र राष्ट्रियताका लागि र हाम्रो छिमेकीले हाम्रो भूमि नितान्त सुगौली सन्धिले पुष्टि गरेको छ। महाकाली नदी हाम्रो सीमा नदी हो, त्यस यताका हरेक प्रमाणहरूले पुष्टि गरेको छ सीमा नदी महाकाली नदी हो। त्यसले गर्दाखेरि लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रमा, टिङ्कर, गुन्जी, नाभी क्षेत्रमा 2018 सालमा जनगणना गर्ने भैरव रिसाल अहिले पनि मैले त्यहाँ 2018 सालमा नेपालको तर्फबाट नेपाल भूमिभित्र जनगणना गरेको हुँ। र त्यस पछाडि जब 18 साल पछाडि चीन भारत युद्धका बेला चीनले 17 ठाउँमा सैनिक पोस्ट राख्यो, 16 ठाउँका उठाएर गयो, एक ठाउँको त्यो पोस्टलाई चाहिँ के कुरा भयो त्यतिखेर उसले राखिरहेको रहेछ अहिलेसम्म। त्यो कुरा अहिले आम नेपाली जनताले, शासकहरू त्यो बेलादेखि मुलुक सञ्चालन गर्दै आउनेका कमी त्रुटिहरू कहाँ छन् हेरौँला। तर 1857 मा इन्डियाले जारी गरेकै नक्सा, इस्ट इन्डिया कम्पनीले त्यो बेला जारी गरेकै नक्सामा हेर्दा पनि त्यो चुचो नेपालको चुचो हो भन्ने कुरो इन्डियाले प्रकाशित गरेको नक्सामा पनि देखिन्छ। त्यसले गर्दा इतिहासमा पहिलोचोटि हाम्रो हराएको भूमि वा हाम्रो मिचिएको भूमि हाम्रो नक्साभित्र समेटेका छौँ। त्यो भूमि कहीँ फिर्ता गर, त्यो हाम्रै भूमि हो, भारतले सेना छोडेर जानुपर्छ, त्यो मात्रै आजको शर्त हो हाम्रो। नेपालको इतिहासमा पटक पटक सत्ताको बागडोर सम्हाल्न पुगेको थियो, हिजो बोल्न सकेन, अहिले बोलिरहेको छ। जुन बोलीमा चाइनाको हस्तक्षेप छ भनिन्छ नि, त्यसले के बनाउँछ? बिल्कुल चीन भारतका कुरा हामी दुईटैलाई मित्रवत व्यवहार गर्छौँ, समान छिमेकी हुन् हाम्रा। चीन पनि हाम्रो मित्र राष्ट्र हो, भारत पनि हाम्रो मित्र राष्ट्र हो। हामी हरेक कुरामा उनीसँग
एकपट्टिबाट चीन, तीनतिरबाट भारतको सिमानाबाट घेरिएका छौँ। हामीले यसमा केही गर्नुपर्ने छैन र यहाँले भनेको पटक पटक होइन, कुनै बेला एक बेला 51 सालमा एकल सरकार नेकपा एमालेको थियो। यता जम्मै सरकार हामी मिलिजुलीमा गएका छौँ। मिलिजुली सरकारभित्रको हामीलाई असहजता थियो र भारतसँग सार्वभौम सत्ता बचाउनको लागि नेकपा एक्लै हुनुपर्ने, एक्लै सत्तामा भएको बेला मात्रै बोल्नुपर्ने हो। त्यो बेला पनि बोल्यो, तर त्यो बेला बोल्दाखेरि त्यो बेला प्रधानमन्त्री जसले नेतृत्व गर्थ्यो त्यसले आँटपूर्वक कहिल्यै बोल्न सकेन। यो सरकार मात्र यस्तो सरकार हो जो प्रष्ट बहुमतको सरकार छ। कसैको खेलो फड्कोबाट यो सरकार ढल्दैन र सबै दलहरूलाई साथमा लिएर अरू दलले पनि त्यसमा मन दिनुपर्छ। यसपटक सबै दलले मन दिनुभएको छ। त्यो मन दिएका कारणले यो सरकारले दृढतापूर्वक अगाडि बढेर यो चिज लिएर आएको छ र यो बहुत सकारात्मक कुरा हो। यसलाई कसरी लिनुहुन्छ भन्नुभयो तपाईँले, बिल्कुल सकारात्मक। मैले मात्रै होइन, आम नेपाली जनताले यसलाई बिल्कुल सकारात्मक रूपमा लिनुपर्छ र यो नेपालको भूमि अब नेपालको हो भन्ने कुरो हामीले हाम्रा नापीका प्रमाणबाट, सम्पूर्ण प्रमाणहरूबाट हामीले राखिसक्यौँ। भारतको हो भन्ने प्रमाण भारतले दिन सकेका छैन अहिलेसम्म। त्यसले गर्दा यो बिल्कुल जायज चिज हो भनेर हामीले संविधानको अनुसूची 3 मा निशाना छापभित्र नेपालको नक्सा छ। त्यो नेपालको नक्सामा चुच्चो निस्किएको भाग बनाएर हामी त्यो नक्सालाई चाहिँ अब संशोधन गर्ने ठाउँमा पुगेका छौँ। संविधान संशोधन गर्ने बेला सबै राजनीतिक दलले सहमति गर्दाखेरि समाजवादी नेत्री सरिता गिरीले चाहिँ संविधान संशोधन विधेयकका विरुद्धमा प्रस्ताव दर्ता गर्नुभयो। त्यसलाई चाहिँ कसरी लिनुभएको छ? त्यो बिल्कुल अराजकता हो। उहाँको दलले पनि उहाँलाई त्यो फिर्ता लिनका लागि सूचना गरेको कुरा मैले विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा मैले देखेँ। त्यो उहाँको अराजकता हो र अराजकता मात्रै होइन, उहाँको राष्ट्रप्रतिको गैर जिम्मेवारपन हो र म त्यस्ता चिजलाई घृणा गर्छु, निन्दा गर्छु। उहाँले केही सञ्चार माध्यमहरूमा दिएका अभिव्यक्ति हेर्दाखेरि कालापानी, लिम्पियाधुरा, लिपुलेक नेपालको हो भन्ने के प्रमाण छ? लिम्पियाधुरामा नेपालको होइन भन्नुभएको छ। यस्ता गैर जिम्मेवार अभिव्यक्तिप्रति नेपाली जनताले हिसाब किताब गरेर बसिरहेका छन् र त्यो गैर जिम्मेवार अभिव्यक्तिलाई म घृणा र निन्दा गर्छु। नेपाल र भारतको कालापानीमा सीमा विवाद चलिरहेकै बेला चीन र भारतको लद्दाखमा पनि उस्तै प्रकृतिको विवाद सतहमा आयो। भारतीय पक्षले भिडियो कन्फरेन्स मार्फत सीमा विवाद सुल्झाउने बाटोमा अगाडि बढिरहेको छ, जबकि भारत र चीनका सेनाहरूबीच धकेलाधकेलको अवस्था थियो। नेपालले एउटा कूटनीतिक पत्र पठाउँदाखेरि यो विषय किन अगाडि बढ्न सकेन? विषय अगाडि बढ्छ, किन बढ्छ भने उसले आफूलाई, भारतले नेपाललाई म ठेलठाल गरेरै यो चाहिँ मेरो भागमा पार्छु भन्ने सोचेको छ भने त्यो ठुलो भुल हुनेछ। त्यो ठुलो भुल हुनेछ भारतको। त्यसले गर्दाखेरि भारतले भारतको स्वतन्त्रता सङ्ग्रामका लागि हाम्रा नेपालका बीपी कोइराला, मनमोहन अधिकारीहरूले सघाउनु भएको छ। भारतीय नेताहरूले, भारतीय साहित्यकारहरूले भन्नुभएको जस्तो नेपाल र भारतको बिचमा रोटीबेटीको सम्बन्ध छ भन्ने कुरा हो। त्यसो भएदेखि चीनसँगको उहाँहरूले चाहिँ कूटनीतिक हिसाबबाट सल्टाउनु भयो। नेपालका लागि उहाँहरूले कूटनीतिक वार्ताको कुरै पर्दैन, एउटा घोषणाबाट सल्टाइदिए पनि हुन्छ। हामीले त्यो भाग पहिल्यै सन्धि गरेर हाम्रो भागमा परिसकेको छ। सुगौली सन्धि त हाम्रो शिर निउरिने सन्धि हो, राष्ट्र गुमाएको सन्धि हो। फेरि पनि हामी, हाम्रा पुर्खाहरूले त्यही गरे, त्यसलाई हामी मान्छौँ र सुगौली सन्धिले लिम्पियाधुराबाट निस्किएको कुटियाङ्ती नदी, लिम्पियाधुराबाट निस्किएको कुटियाङ्ती नदी, त्यसलाई त्यहाँको भाषामा कुटियाङ्दी भनेको महाकाली, त्यो महाकाली नदी नि कुटियाङ्दी नदी सीमा नदी हो भनेको छ। महाकाली नदी पश्चिम हामी जाँदैनौँ, महाकाली पूर्वको भाग नेपाल हो, इन्डियाले छोड्नुपर्छ। त्यो चाइनासँग, अरू पाकिस्तानसँग उसका के मुद्दा छन् उसले आफू सल्ट्याओस्, हामी असंलग्न परराष्ट्र नीतिको सिद्धान्तमा छौँ। तर नेपालको भूभाग 1 इन्च पनि हामी अब छोड्न तयार छैनौँ। काला पानीबाट भारतीय सेना गो ब्याक, त्यो नेपाल हो, नेपालले आफ्नो भूमि हामी प्रयोग गर्छौँ। नेकपाको सरकारले गुमेको भूभाग फिर्ता ल्याउँछ भन्नेमा ढुक्क हुनुहुन्छ? हामी ल्याउने कुरामा पार्लियामेन्टले, संसदीय दलहरू सबै हामी एक ठाउँमा छौँ, नेपाली हामी एक ठाउँमा छौँ। किन आउँदैन? त्यो चिज फिर्ता आएकै हो, आउँछ। खालि फिर्ता आइसक्यो, भारतीय सेनाले हाम्रो ठाउँ छोडिदिनु पर्यो। पहिला 16 ठाउँका चाहिँ भारतीय सेनाहरूका पोस्टहरू
फिर्ता लगाएको थियो, एक ठाउँ बाँकी थियो, त्यो पनि अब फिर्ता लानुपर्छ। हाम्रो माग त यो मात्रै हो, त्यो ठाउँ हाम्रो हो, हामीले उपभोग गर्न पाउनुपर्छ। अब अलिकति प्रसङ्ग बदलौँ। अहिले एनसीसीलाई लिएर व्यापक आलोचना बहस गरिरहेको छ। एनसीसी वास्तवमा हो के? एमसीसी चाहिँ एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने अमेरिकाको एउटा हामी जस्ता विपन्न मुलुकहरूलाई, कम विकसित मुलुकहरूलाई सहायता गरेर विकास पथमा अगाडि लाने एउटा उसको वैदेशिक सहायता कार्यक्रम हो। त्यो कार्यक्रम हाम्रो मुलुकमा 15-16 वर्षदेखि निरन्तर कार्यक्रमका लागि नेपालमा दिने, त्यसलाई के काम गर्ने भन्दा रोड निर्माणमा र बिजुलीको अन्तर्राष्ट्रिय ग्रिड निर्माण गर्नका लागि गर्ने। अन्तर्राष्ट्रिय ग्रिड कता जान्छ? त्यो भारततिर जान्छ। चाइनातिर हाम्रो भन्दा सजिलो, हिमाल कटाएर भन्दा हाम्रो चाहिँ इन्डियातिर सजिलो भएकोले गर्दा भारतको समेत सहमति लिएर कहाँ कहाँ ग्रिड जोड्ने भन्ने गरेको एउटा प्लानिङका साथ आएको एउटा कार्यक्रम हो। त्यसमा चाहिँ लप्सेफेदी, रातामाटा, बुटवल हुँदै सुनौलीबाट गोरखपुरतिर एउटा लाइन जोड्ने, अर्को लाइन पनि त्यसै गरी जोड्ने, मुजफ्फरपुर ढल्केबरको कुरा पनि छ। यी चाहिँ हाम्रो मुलुकमा अब विद्युत उत्पादन गर्दा हामीलाई पर्याप्त प्रयोग गरेर, घरायसी प्रयोग, औद्योगिक प्रयोग गरेर बिजुली उब्रिन्छ। त्यो उब्रिएको बिजुली अन्तर्राष्ट्रिय क्षेत्रमा बेच्नका लागि भारतको बाटो भएर जाने, हाम्रो नजिकको छिमेकी भारत भएकोले गर्दा उसँग हामीले ग्रिड जोड्ने गरेको एउटा कार्यक्रमभित्र रोडमा र इलेक्ट्रिसिटीको ग्रिड निर्माणमा, हाई टेन्सन निर्माणमा यो पैसा खर्च गर्ने गरी नेपालले चाहिँ सम्झौता गरेको छ। त्यो सम्झौतालाई संसदले अनुमोदन गर्नुपर्ने छ। अनुमोदनका लागि संसदमा त्यो टेबल हुनका लागि बहस छलफलभित्र छ। नेपाली जल स्रोतलाई काया पलट पार्न सक्ने एनसीसीलाई लिएर नेकपा भित्र विवाद चाहिँ केका लागि त? यो विवाद गर्नेहरूले जान्नुहोस्, मैले एमसीसीको डकुमेन्ट पढ्दाखेरि हामीले सांसदहरूले पनि माग गऱ्यौँ, कतिपय अङ्ग्रेजी बुझेनौँ होला, यसलाई नेपाली ट्रान्सलेट गरेर ल्याउँ, अङ्ग्रेजी पनि राखौँ। दुईटै भर्सनको पढ्दाखेरि पनि त्यो बिजुलीको तार टाङ्ने कुरा र रोड बनाउने कुराबाट कहाँबाट भारतीय के अरे त्यो अमेरिकी सेना त्यहाँ आउँछ मैले देखिरहेको छैन त्यहाँ। त्यसले गर्दाखेरि एमसीसीभित्र राष्ट्रघाती बुँदा कुन हो त्यो बुँदालाई पहिचान गरेर संशोधन गरौँ न अहिले पनि। तर एमसीसी नै गलत हो भनेर जुन ढङ्गले वकालत गरिँदैछ, म तपाईँलाई सम्झाउँ, अरुण थर्डको पहिला यसै गरी विरोध हुन्थ्यो। आखिरी अरुण थर्ड बन्नुपर्ने रहेछ। त्यो 20 वर्ष अगाडि अरुण तेस्रो जलविद्युत आयोजना बनेको भए नेपालमा चाहिँ लोड सेडिङ हुने थिएन। त्यो बेला विरोध गर्नेहरू अहिले टाउकामा हात लगाइरहनु भएको छ। त्यो त गलत विरोध गरिएछ भनेर एमसीसीको विरोध गर्ने साथीहरूले पनि तर्कका आधारमा, प्रमाणका आधारमा यो चाहिँ बुँदा ठिक छैन भन्ने गरी आउनु पर्यो। लमसममा एमसीसी खारेज गर भनेर रोडमा जुन ढङ्गले जुलुस निकालिरहनु भएको छ, मेरो बुझाइमा त्यो गलत छ। एमसीसी हामीले त सहायता, सहयोग, अन्य राष्ट्रहरूसँग चाहिँ मित्र राष्ट्रहरूसँग सहयोग लिएरै चल्ने मुलुक हो। हामीले आफै विकास गरौँला, भोलि कसैसँग माग्नु नपरोस्, भोलिको पुस्ताले त्यतातिर सोचौँ। तर अहिलेसम्म हाम्रो विकासको गति, हाम्रो हिजोदेखि जुन ढङ्गको राजनीतिक अस्थिरता र लामो राजनीतिक आन्दोलनमा हामी लाग्यौँ, त्यसले हामीले वैदेशिक सहयोग लिनुपर्छ। योभन्दा चीनसँग राखेका शर्त, भारतसँग राखेको शर्त भन्दा भिन्न शर्त यसभित्र छैन। त्यसले गर्दाखेरि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भन्ने चिजलाई बढी राजनीतिक हिसाबले उछाल्ने वा यसलाई गलत ढङ्गले अपव्याख्या गर्ने काम धेरै भएको छ। यसलाई पास गर्नुपर्छ र यसभित्रका बुँदाहरू ज्ञाताहरूले भन्नुहोस् न भन्दाखेरि अहिले यो पनि एउटा राष्ट्रिय बहसको विषय बनाएर यसलाई पास गरेर जानुपर्छ र कुन बुँदाले नेपाललाई नोक्सानी गर्छ यसको आलोचना गर्नेले उभिएर भन्न सक्नुपर्छ। नेकपाले गठन गरेको एमसीसी कार्यदलले प्रतिवेदन दियो। ती प्रतिवेदनमा यी बुँदा राष्ट्रघाती छन् भनेर उल्लेख गरियो। ती बुँदामा छलफल गर्नको लागि प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली भागिरहनु भएको छ भन्छन् नि। त्यो कसले प्रधानमन्त्री भागो भन्ने जस्तो त्यो भन्दा अर्ध पागल कुरा के हुन सक्छ? प्रधानमन्त्री कहीँ भागेर जान सक्छ? बैठक किन राख्न सक्नु भएको छैन? स्थायी कमिटीको बैठक त कोरोनाको कुरो छ, दुईटा अध्यक्षको बिचमा समन्वय हुन्छ, बैठक रोकिया छैन। त्यो हुन्छ। अहिले किन त्यसो भएदेखि त
सांसद किन सकिन लागेको छ, साउन भदौसम्म चल्ने सांसद किन यो फटाफट अहिले जेठमै बजेट पास गरे, असार अन्तिममा पास गर्ने बजेट भन्ने पनि हुन सक्ला नि। स्थायी कमिटीको बैठकलाई कोरोनाको डरले रोकिने, जबकि संघीय संसदका प्रतिनिधि सभा राष्ट्रिय सभाको बैठक त चलिरहेका छन् नि। प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू सांसदहरूको कोरोना टेस्ट गरेर खास ढङ्गले गरेका छ, तर सबै स्थायी कमिटीका सदस्यहरू हुनुहुन्न। कोरोना टेस्ट गरेर उपयुक्त समयमा बैठक बोलाउने भनेर त हाम्रा दुईटै अध्यक्षले भनिरहनु भएको छ त। प्रतिनिधि सभा सदस्य र 59 जनाको राष्ट्रिय सभा सदस्यको आरडीटी पीसीआर परीक्षण गर्न सकिन्छ भने 45 जना स्थायी कमिटी सदस्यको परीक्षण गर्न सकिँदैन? सकिँदैन भन्ने विषय छैन, बैठक नबोलाउने भनेकै छैन, तर अहिले बैठक बोला भन्ने कुरा चाहिँ त्यो सम्भव नहुने कुरा हुन्छ। त्यसले गर्दा प्रक्रिया पुर्याएर वैशाख 25 गते रोकिएको स्थायी कमिटीको बैठक अहिलेसम्म बस्न सकेका छैन। त्यसमाथि पनि त सरकारको नीति र कार्यक्रम आउने होला, बजेट आउने होला, यत्रो कोरोनाको कहरको कुरा छ, नक्सा सार्वजनिकको कुरा छ, सरकारले चाहिँ अब काम कुरो एकातिर चलिराखेको छ अनि अर्को कुरा पनि यही बेला गर भन्दाखेरि चाहिँ त्यो त सम्भव नहोला नि त। त्यसले गर्दाखेरि प्रधानमन्त्री, पार्टीको अध्यक्ष र अर्को अध्यक्ष, पार्टीका लागि कार्यकारी अध्यक्ष, दुईजना अध्यक्ष पुष्पकमल दाहाल र केपी ओलीले समन्वय गरेर सचिवालयले त्यो बैठक बोलाउन सक्ने हो। त्यो उहाँहरूले रोक्नु भएको छ, उहाँहरूले गर्नुहुन्छ। त्यो मैले यस कारणले रोकिएको छ भनेर जवाब दिने मान्छे पनि म होइन, तर बैठक, पार्टीका मिटिङ बैठकहरू समयानुकूल हुनुपर्छ, समय सन्दर्भसँग आवश्यकता अनुसार ती मिटिङ बैठकहरू चल्नुपर्छ। त्यसमा मेरो दुई मत होइन। पार्टीका वरिष्ठ नेता झलनाथ खनालले तयार पारेको अध्ययन कार्यदलको प्रतिवेदन किन सार्वजनिक गर्नुभएको छैन? त्यो सार्वजनिक गर्नु होला, संसदमा आउला, दफावार छलफलमा कुरा गरौँला। मैले अघि नै भने अरुण थरले जस्तै यसले चाहिँ वातावरण बिगार्छ, यसले चाहिँ खत्तम गर्छ भनेर जुन ढङ्गले हामीले भन्यौँ त्यस्तै ढङ्गको हो भने यसको चाहिँ त्यो ढङ्गका कुराहरू मान्य हुँदैनन् मुलुकका लागि। त्यसले गर्दा त्यसभित्र मुलुकै डुब्ने गरेका तर्कहरू छन्, उहाँहरूले त्यो ढङ्गका देख्नुभयो भने ल्याउनुहोस्, बहस छलफल गरौँ, कुन बुँदाले नोक्सानी गर्यो, तर ओपन छलफलमा आउनुपर्छ, खुल्ला छलफलमा आउनुपर्छ। अब पारित हुन्छ कि हुँदैन पार्लियामेन्टको कुरा हो। म एमसीसी को पक्षमा छु। पास हुन्छ होइन, पास हुन्छ कि हुँदैन संसदले जान्दछ, तर संसदभित्र भोटिङ हुँदा म पक्षमा, यसको पक्षमा म वकालत गर्ने मान्छे हो। दल नेपाली कांग्रेस एमसीसी पारित गराउनु पर्छ भनिरहेको छ, जबकि विवाद नेकपा भित्रै छ। त्यसलाई कसरी लिनुहुन्छ? नेकपा भित्र विवाद एमसीसीलाई लिएर छ, यहाँले ठिकै भन्नुभयो, विवाद छ, विवादलाई हल गर्नुपर्छ। जसले विवाद उठाइरहनु भएको छ विषय अस्पष्ट भएर हुन सक्छ, अस्पष्ट छन् भने स्पष्ट हुनु पर्यो। हामी अस्पष्ट भएका छौँ भने स्पष्ट पार्नु पर्यो, बहस छलफलमा ल्याएर पार्नको लागि स्थायी कमिटीको बैठक राखौँ भन्दा अध्यक्ष पन्छिरहनु भएको छ, तर्किरहनु भएको छ। कसरी यो कुरालाई सच्याउनुहोस्? अध्यक्ष पन्छिनु भएको भन्ने कुरा यो सरासर निराधार कुरा हो। कोही पनि पार्टी अध्यक्ष मिटिङ बैठकबाट पन्छँदैन। वैशाख 25 गते तय गरिएको स्थायी कमिटीको बैठक अन्तिम घडीमा आएर किन स्थगित गरियो? त्यो बेला त कोरोनाको कुराले भन्नुभएको छ, त्यो त सूचनामै आएको छ नि बाहिर। धेरै 30 गतेको पनि रोकियो। त्यो 31 गतेको चाहिँ अब 2 गते चाहिँ यता मिटिङ भएकोले गर्दाखेरि के अरे त्यो सरकारको नीति कार्यक्रम आउने भएकोले गर्दा प्रधानमन्त्रीले समय दिन सक्नु भएन होला। अरू नेता पनि त पार्लियामेन्टकै मेम्बर हुनुहुन्छ। पनि सामाजिक सञ्जाल प्रयोगकर्ताले केही टिप्पणी लेख्यो भने त्यसमा समय दिन पाउनुहुन्छ, स्थायी कमिटीको बैठकमा समय दिन सक्नुहुन्न? बिल्कुल सक्नुहुन्छ, नसक्ने कुरै छैन। यत्रो पार्टी चलाएर ल्याएको नेतालाई बैठकबाट भाग्नुहुन्छ, बैठक गर्नुहुन्न भन्ने कुरो यस्तो लज्जाजनक कुनै कुरा हुन्छ, तर्क हुन्छ? एउटा पार्टी यत्रो बेरसम्म झापा आन्दोलनदेखि अहिलेसम्म गणतन्त्रको युगसम्म र यो बेलासम्म यति चाहिँ सम्पूर्ण कुरामा आँट गर्ने प्रधानमन्त्री मिटिङ बैठकसँग भाग्नुहुन्छ, यो कुनै तर्कै हुँदैन। त्यसले गर्दा प्रधानमन्त्री वा हाम्रो पार्टीका दुईटै अध्यक्षहरू यसबाट भागेर गर्नुहुन्न, उहाँहरूले यी चिजलाई छलफल गराउनुहुन्छ, छलफल गराएर निर्णयमा लानुहुन्छ, निर्णयबाट अगाडि जान्छ। हामी धेरै कुराहरू अहिले यसरी नै गइरहेका छौँ। सम्झौता कार्यान्वयनमा आउनुपर्छ भन्ने पक्षमा आउनुहुन्छ? बिल्कुल। के कारणले गर्दाखेरि एमसीसी कार्यान्वयन गर्नुपर्छ?
एउटा कुरा त हाम्रो मुलुकमा अहिले हामी जुन ढङ्गले चाहिँ बिजुली उत्पादन गरिरहेछौँ यसलाई अन्तर्राष्ट्रिय बजारसम्म लानका लागि ग्रिड निर्माण गर्नुपर्छ। इलेक्ट्रिकका ग्रिडहरू निर्माण गर्नका लागि यो पैसा खर्च गर्नका लागि उसले दिन्छु भनेकोले गर्दा हो। अर्को कुरो हामी विदेशी सहायता लिएरै चल्ने मुलुक हो। एउटा राम्रै अङ्कको विदेशी सहायता दिन्छु भनेर कुरा गरिरहँदाखेरि सर्टेन दाताका केही कुराहरू त शर्त हुन्छन् नि, ती शर्तहरूलाई मान्दै जुन चिज हाम्रो राष्ट्रियता र हाम्रो प्रचलित कानुन विपरीत हामी मान्दैनौँ न, तर ती चिजहरूलाई स्वीकार गर्दै ल तिमी यो काममा खर्च गर वा यसरी जाऊ म यहाँ सघाउँछु भन्यो भने किन नलिने कुराको कुनै तर्क छैन। त्यसले गर्दाखेरि यो मैले अघि नै उदाहरण दिएँ, यसको विरोध गर्ने भनेको हामीले एकपटक गरेर धोका खाइसक्यौँ। अरुण थर्डमा विद्युत उत्पादन आजभन्दा 15-20 वर्ष अगाडि नै हुन्थ्यो। अन्त्यमा कोरोनाबाट आक्रान्त भएका नेपाली जनतालाई के भन्न चाहनुहुन्छ र यी जनतालाई खुसी राख्न सत्तारूढ नेकपाको सरकारले कसरी काम गरोस् भन्ने चाहनुहुन्छ? अहिले सरकारको कोरोना सङ्क्रमितहरूलाई सेवा पुर्याउने कुरामा विशेषतः क्वारेन्टाइनको व्यवस्थामा सरकारको चाहिँ सम्पूर्ण पहल पुगेको देखिएन। यो आलोचना भइरहेको छ चारतिरबाट। स्थानीय सरकार, प्रदेश सरकार, जनसमुदाय सबैलाई हामीले चाहिँ एक ढङ्गले लिएर जानुपर्छ। यो कोरोनाको क्वारेन्टाइनको विषयमा सबैभन्दा सलाम गर्ने गरी स्थानीय तहहरूले काम गरिराखेका छन्, अहिले निकै राम्रो काम गरिराखेका छन्। त्यो समन्वयलाई बढाउनुपर्छ। हामीले अहिले जनताको ज्यान जोगाउनका लागि भर प्रयत्नहरू गर्नुपर्छ। हाम्रा इम्युनिटी पावरहरू बढाउने, कोरोनाको औषधि नै त बनेको छैन, त्यसलाई प्रतिरोध गर्ने प्रतिरोधी क्षमता बढाउने खालका चाहिँ आहार विहारका कुराहरू, त्यो ढङ्गका चाहिँ औषधि उपचारका कुराहरू हामीले अगाडि लानुपर्छ। र कोरोनाबाट धेरै विदेशबाट नागरिकहरू फर्केर आउनुभएको छ, केहीलाई ठिक पनि भइराखेको छ, दुःखद 14-15 जनाको ज्यान पनि गएको छ। म उहाँहरूलाई कोरोनाकै कारणबाट उहाँहरूको मृत्यु भएकोमा म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु। उहाँका शोकाकुल परिवारमा समवेदना पनि भन्छु र आम नेपालीलाई एक अर्कासँग भरोसा गर्दै, एक अर्कालाई सघाउँदै, सकारात्मक सोचका साथ सरकारले पनि विशेष ध्यान दिएर अन्य क्षेत्रका बजेटहरू तानेर पनि कोरोना उद्धारका लागि, कोरोनाबाट जनतालाई बचाउनका लागि खर्च गर्नु पर्यो भने खर्च गर्दै अगाडि जानुपर्छ। त्यसले मात्रै हाम्रो चाहिँ अहिलेको यो कोरोनाको कहरबाट हामी अगाडि जान सक्छौँ। एउटा राष्ट्रिय तहमा पनि हामी राम्रो एउटा मत बनाएर अगाडि जान सक्छौँ भन्ने मलाई लाग्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीको रोग प्रतिरोधात्मक क्षमता राम्रो छ भनेर संसदमा बोल्नुभयो। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले कसले भन्यो तपाईँलाई, कुन अनुसन्धानले भन्यो नेपालीको प्रतिरोधात्मक क्षमता राम्रो छ भनेर प्रश्न गर्दा उहाँले मैले भनेपछि हुन्छ भन्नुभयो। त्यो अभिव्यक्तिलाई मैले भनेपछि हुन्छ भनेको होइन, उहाँको सोधाइ पनि व्यङ्ग्यपूर्ण थियो र उहाँले त्यही व्यङ्ग्यलाई चाहिँ नि भनिदिनु भएको हो कि भन्नुभएको जस्तो मलाई लाग्दछ कि उहाँले मैले भनेको भर्खर त्यो मैले मात्रै भनेको होइन, प्रधानमन्त्रीले मात्रै भने होइन, व्यवहारले पनि त्यो देखियो। दुनियाँमा कोरोना लागेको मृत्यु दर कति छ, हाम्रामा कोरोना लागेको मृत्यु दर कति छ, त्यसलाई पनि एउटा हेर्न सकिने भयो। अर्को कुरो, हामी एन्टिबडीका हिसाबमा चाहिँ खास गरिकन एन्टिबायोटिक खानकी, हाम्रा आहार विहार, हाम्रो मुलुकको भूगोल, हाम्रो मुलुकको चाहिँ जडीबुटीको सम्भावना, यो कुरालाई लिएर उहाँले हाम्रो मुलुकको यो रोग प्रतिरोधी क्षमता यस कारणले हाम्रो बलियो छ भन्ने तर्क पनि उहाँले अरू हिसाबले पुष्टि गर्नुभएको छ। र अहिले कोरोनाको मृत्यु दर, कोरोना लागेको सङ्ख्या हेर्दाखेरि त्यो पनि देखिन्छ। नेपालभित्रै त कोरोना कमलाई मात्रै सङ्क्रमित भएको छ नि त। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद केन्द्रबिन्दु टेलिभिजन, तपाईँ र तपाईँको यो सञ्चार माध्यमलाई हार्दिक धन्यवाद। सुनिरहने सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक धन्यवाद।